नमस्ते। कार्यक्रम स्वादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले खानाका विभिन्न परिकारहरूको स्वाद दिनको लागि आज हामी आइसकेका छौँ पानी पोखरीमा अवस्थित वालनट बिस्ट्रो एन्ड ब्यान्क्वेटमा। आउनुहोस् हामी यस वालनट बिस्ट्रो एन्ड ब्यान्क्वेटभित्र प्रस्थान गरौँ है त। आज हामीसँग हुनुहुन्छ यहाँका सुसेफ विशाल अधिकारी र उहाँसँग मैले जानकारी लिइसकेको छु। आजको कार्यक्रममा उहाँले हामीलाई खानाका परिकारहरू बनाएर देखाउँदै हुनुहुन्छ र पहिलो परिकारको रूपमा उहाँले हामीलाई हब्स मेरिनेट चिकन ब्रेस्ट बनाएर देखाउँदै हुनुहुन्छ र त्यसपछि उहाँले हामीलाई चिकन रुलाद बनाएर देखाउनुहुनेछ र तेस्रो परिकारको रूपमा उहाँले हामीलाई बेजिङ फ्युजन होल फिस बनाएर देखाउँदै हुनुहुन्छ। हब्स मेरिनेट ग्रिल चिकन ब्रेस्ट बनाउने सामग्रीहरू: चिकन ब्रेस्ट 170 ग्राम, मसरुम 10 ग्राम, ब्लान्च भेज 15 ग्राम, पेरी पेरी सस 5 ग्राम, प्याज 15 ग्राम, बिटरुट प्युरी 10 मिलिलिटर, मरिचको धुलो 1 ग्राम, मिक्स हब्स 2 ग्राम, फ्रेस क्रिम 20 मिलिलिटर, ओरिएन्टल राइस 150 ग्राम, आयोली सस 5 ग्राम, लसुनको टुक्रा 1 ग्राम, हरियो धनिया 1 ग्राम, चिकन स्टक 15 मिलिलिटर, बटर 10 मिलिलिटर, अलिभ ओइल 10 मिलिलिटर र नुन स्वाद अनुसार। अब हामी यो हब्स मेरिनेट चिकन ब्रेस्ट बनाउँदैछौँ होइन? हामीसँग चिकन ब्रेस्ट छ यहाँ। चिकन ब्रेस्ट अलरेडी अब यो चाहिँ कसरी हामी बनाउँछौँ? 170 ग्राम त्यो चाहिँ चिकन ब्रेस्ट। हजुर। अनि यसलाई बनाउँदा सर्वप्रथम मैले चाहिँ यसलाई म्यारिनेट गर्छु। सुरुमा मैले हाल्छु ओलिभ ओइल, त्यसपछि सल्ट, पेपर, रोजमेरी, त्यसपछि हामीसँग छ बेसिल, त्यसपछि हामीसँग अरिगानो पनि अलिकति युज गर्छु। त्यसपछि मैले यसलाई म्यारिनेट गर्छु। अब सल्ट, पेपर, ओलिभ ओइल चाहिँ राम्रोसँग म्यारिनेट गरिसकेपछि यो चाहिँ यसको चाहिँ टेस्टफुल टेस्ट आउँछ चिकनमा चाहिँ। यो 2 घन्टा हामीले जुन रेस्टमा राखेको थियौँ त्यो चिकन रेस्ट 2 घन्टा भइसक्यो। अब चाहिँ यो टोटल्ली म्यारिनेट भइसक्यो। अब यसलाई चाहिँ हामीले पकाउँदाखेरि चाहिँ यसमा भएको चाहिँ फ्लेभर अरोमाहरू चाहिँ यसले चाहिँ बाहिर निकाल्छ। बटर 10 ml, यसलाई घडीको सुई अनुसार यो भन्छ 1 to 7। यो पनि त्यही तरिकाले उयो गर्ने र यदि ग्रिल हालिसकेपछि चाहिँ यदि हामीले चलायो भने चाहिँ चाँडै नै चलायो भने चाहिँ ग्रिल मार्क निकाल्न धेरै गाह्रो हुन्छ। त्यही भएर हामीले सर्टेन टाइम चाहिँ यहीँ छोडिदिनुपर्छ। यो कुक पनि हुँदै गर्छ र हाम्रो ग्रिल मार्क पनि यसरी। अब म बन्द गर्दैछु यसलाई। मैले यसको साइड चेन्ज गर्छु। गोल्डन कलरमा आइसक्यो होइन? थोरै थोरै छ यसको ग्रिल मार्क चाहिँ एकदम राम्रोसँग आएको छ होइन? हजुर। साइड मैले चेन्ज गरिसकेपछि फेरि अब पनि हामी 2 मिनट जति यसलाई कुक गर्छौँ। मैले यसलाई क्लोज गरेँ। 2 मिनट पनि भइसक्यो, अलमोस्ट कुक भइसक्यो चिकन। अब मैले यसलाई चाहिँ निकालेर बाहिर राख्छु। यो पाकिसक्यो? यो पाकिसक्यो। हजुर। अब चिकन कम्प्लिटली कुक भइसक्यो। अब चाहिँ म यसलाई चाहिन्छ एकम्पनिमेन्ट भेजिटेबल चाहिँ रेडी गर्दैछु। हजुर। त्यसमा चाहिँ मैले फर्स्टमा बटर 10 ml, सम गार्लिक, भेजिटेबल यसमा चाहिँ बटर मसरुम एन्ड ओनियन, त्यसपछि हब्स छ। हब्स पछि चाहिँ मैले बिन्स, ब्रोकाउली, यो चाहिँ हल्का यसलाई चाहिँ मैले सते मात्रै गर्छु। त्यो कम्प्लिटली कुक हुने किन ब्लान्च भइसकेको छ पहिल्यै। अब यसलाई चाहिँ थोरै मात्रै सते गरिसकेपछि ब्रोकाउली र सिमीलाई चाहिँ ब्लान्च मात्रै गरेका छौँ हैन? हजुर। हजुर।
यसलाई चाहिँ मैले 1 मिनेटको लागि चाहिँ क्लोज गर्दैछु। 1 मिनेट अलरेडी भइसक्यो। यो अकम्पनीमेन्टको लागि भेजिटेबल सते भइसक्यो र म अब प्यानबाट निकाल्दैछु। यसलाई धेरै बेर पकाउन जरुरी छैन किनभने अलरेडी पाकिसकेको अवस्था छ। यो चाहिँ हाम्रो यो चिकन ब्रेस्टको साइड डिसहरू भयो हैन। यसलाई चाहिँ मैले अब सस प्रिपेयर गर्न लागिरहेको छु। ससमा फर्स्ट बटर, बटरलाई मेल्ट गर्ने, सम गार्लिक। गार्लिकले फ्लेभर दिने काम गर्छ र यो हेल्दी पनि छ एकदम। यो ब्राउन भइसकेको अवस्था छ। त्यसपछि यो चाहिँ पेरी पेरी सस, यो होममेड पेरी पेरी सस हो। फ्रेश क्रिम है त। चिकन स्टक हो यो चाहिँ। सम सिजनिङ, सल्ट, मरिचको धुलो, पेपर। हामीले लगभग 1 मिनेट 1.5 मिनेट पकायो भने यो पाकिसकेको हुन्छ। अब अलमोस्ट रेडी भइसक्यो। यसलाई चाहिँ मैले अब अघि ग्रिल गरेको चिकनलाई चाहिँ मैले डिप गर्दैछु। यसलाई सससँग राम्रोसँग डिप गरेपछि हब्स म्यारिनेटेड चिकन तयार भइसक्यो। हजुर। अब यसलाई मैले साइड डिस प्रिपेयर गर्न गइरहेको। यसको लागि अकम्पनीमेन्ट छ यो ओरिएन्टल राइस हो। हजुर। मैले चिकनलाई चाहिँ साइडबाट राख्छु। जुन चाहिँ खाँदाखेरि यसले स्वाद मिठो बनाउँछ। स्वाद मिठो प्लस हाम्रो भित्र भएको जुन अनवान्टेड अरोमाहरू हुन्छ त्यसले चाहिँ बाहिर निकाल्ने काम गर्छ। हजुर हजुर। अब यो हेर्दै पनि एकदम राम्रो देखिसक्यो। उहाँले जुन तरिकाले डेकोरेसन गरिरहनु भएको छ यो प्रेजेन्टेसनले पनि धेरै फरक पार्छ यो खानेकुरालाई हैन। उहाँले यो हब्स राख्दै हुनुहुन्छ हैन। हजुर। यसलाई भन्छन् फ्रिजे भन्छन्। हजुर। यो चाहिँ एकदम राम्रो लेटेस्टमा पर्छ। भनेपछि यो अब सर्भ गर्नको लागि रेडी भयो नि त। यो चिकन बनाउँदा रहेको अहिले ग्लेजिङ गर्दाखेरि बाँकी रहेको सस चाहिँ मैले जुन प्रेजेन्टेसन छ चिकनको त्यसमा चाहिँ मैले चाहिँ ड्रिजलिङ गर्दैछु। यो सस चाहिँ यो चिकन खाँदाखेरि यो हजुर जुसी हुन्छ र यसले चाहिँ टेक्सचर पनि दिन्छ। हजुर। त्यसपछि मैले थोरै हब्सहरू चाहिँ एड गर्छु। रोजमेरीलाई हैन। टेस्ट पनि गर्नु पर्यो हैन। कस्तो रहेछ भनेर चाख्नु पर्यो। एकदम मिठो र स्वादिलो र त्यसैगरी यो मिक्स भेजलाई पनि उहाँले सोते गरेर यो तयार गर्नुभएको छ। जुन खाँदाखेरि यसको टेस्ट पनि एकदमै मिठो छ। दर्शकवृन्द, अब हामी आजको स्वाद कार्यक्रमको पहिलो परिकारतिर लाग्दैछौँ र पहिलो परिकार छ हाम्रो चिकन रुलाद। चिकन रुलाद बनाउने सामग्रीहरू: चिकन 75 ग्राम, मैदा र तिल 10 ग्राम, अन्डा 1 वटा, चिकन स्टक 20 मिलिलिटर, फ्रेश क्रिम 20 मिलिलिटर, केपर्स 2 ग्राम, स्याफ्रन 1 ग्राम, पेरी पेरी सस 10 ग्राम, ब्राउन स्टक 15 ग्राम, ओरिगानो 1 ग्राम, कागती 1 वटा, लसुनको टुक्रा
10 ग्राम, मिक्स लेट्युस 5 ग्राम, मरिचको धुलो 1 ग्राम, रुलात मिक्सचर 30 ग्राम, अलिभ ओइल 10 मिलिलिटर र नुन स्वादअनुसार। अब हामी यो चिकन रुलाद सुरु गर्दैछौँ होइन, यो चाहिँ कसरी सुरुवात गर्छौँ सेफ अब? यो पहिला हामीले चाहिँ यो चाहिँ चिकनको ब्रेस्ट पार्ट हो। ब्रेस्ट पार्टलाई चाहिँ मैले थिन स्लाइस काटेँ पहिला। थिन स्लाइस काटेपछि एउटा ब्रेस्टबाट मैले चाहिँ दुई पिस निकालेँ थिन स्लाइस गरेर। यसमा चाहिँ मैले चाहिँ म्यारिनेसन गर्छु पहिला। एकदम सर्ट म्यारिनेसन, ओन्ली सल्ट एन्ड पेपर। सल्ट र पेपर यति नै मैले म्यारिनेसन गर्छु यसलाई। मिक्सचर रुलाड मिक्सचर भन्छौँ यसलाई चाहिँ। सनराई टमेटो भयो, अनि अरू वालनट हाम्रो यहाँ बोट नै छ वालनटको, वालनट भयो, चिज भयो, सल्ट पेपर, त्यति मात्रै हालेर मैले चाहिँ यसलाई मिक्सचर बनाएँ है। त्यो मिक्सचरलाई चाहिँ मैले चाहिँ यहाँ के गर्छु, चिकनभित्र चाहिँ स्टफिङ गर्छु। स्टफिङ गर्छु यसलाई चाहिँ भित्रपट्टि बनाएर जब हामीले एग युज गर्छौँ यो चाहिँ प्रपरली टालिएको हुन्छ। नत्र भने कुकिङ गर्दा चाहिँ अहिले फुट्ने डर हुन्छ। त्यही भएर यो स्टिकी बनाउनलाई चाहिँ यसलाई रोल गर्ने, स्टफिङ गरेर रोल गरिसकेपछि मैले साइडमा राखेँ। 10-15 ml ओलिभ ओइल युज गर्छु। र यो तात्दै गर्छ। मैले साइडमा चाहिँ के गर्छु भन्दा यो जुन रुलाड थियो मैले प्रिपेयर गरेको त्यसमा चाहिँ मैले डस्टिङ गर्छु। यो मैदा र तिल छ, सेतो तिल हैन, सेतो तिल। किन डस्टिङ गरे भन्दा यदि मैले डस्टिङ गरिनँ भने यो स्टिकी हुने सम्भावना धेरै बेसी हुन्छ। त्यही भएर मैले चाहिँ यसलाई मैदासँग चाहिँ डस्टिङ गर्दैछु र साथमा तिल पनि छ। यसले चाहिँ किन भन्दा प्रेजेन्टेसनलाई पनि राम्रो गर्छ। ग्रिल गर्छु। अब चाहिँ रुलाडलाई चाहिँ मैले ग्रिलमा गरेँ। यसलाई थोरै हाई हिट गर्नु। यदि मैले मैदा डस्टिङ नगरेको भए चाहिँ स्टिकी भइसक्यो। मैले मैदा डस्टिङ गरेपछि चाहिँ स्टिकी नै पाएन। र यदि कुनै मान्छेहरू कुनै कस्टमरहरूले चाहिँ अब यसलाई थोरै पकाउनु र बेक गर्ने र दिनु भने पनि हामी पनि बेक गर्न सकिन्छ। तर हामी चाहिँ के भन्छ यहाँ वेल डन हामी यहीँ बनाउँछौँ। किनभने चिकनमा धेरै ब्याक्टेरियाहरू साल्मोनेलाहरू हुने भएकोले चिकन यदि खानुहुन्छ भने आई वान्ट टु सजेस्ट टु वेल डन नै खानु। अब हामीले चाहिँ यसलाई फर्काइ हैन, सबैतिर पाक्नु पर्यो। यसलाई चाहिँ सबैतिर पकाउँदैछौँ। यदि हामीले नपाकेको चिकन खायौँ भने हामीलाई चाहिँ ब्याक्टेरियाले एट्याक गर्न सक्छ। त्यही भएर चिकन जहिले पनि फुल्ली कुक गरेर खानुपर्छ। यसको कलर पनि राम्रो आइरहेछ। लगभग हाम्रो यो पाक्न लागिसक्यो। चिकन रुलाड पाकिसकेको अवस्था छ। अब यसलाई चाहिँ मैले निकाल्छु। निकालेर चाहिँ मैले यसलाई सस चाहिँ प्रिपेयर गर्छु। यसलाई मैले साइड लगाएँ। अब यही भाँडामा मैले चाहिँ अब हामी सस बनाउँछौँ हैन। ससलाई चाहिँ मैले गार्लिक युज गर्छु। मैले गार्लिक एकछिन टस गरेँ। अब हामी यो सस हजुर रुलाडको लागि चाहिँ हामी चाहिँ सस प्रिपेयर गर्दैछौँ। यो पनि किनभने यो चिकन मात्रै खायो भने अलिकति ड्राई पनि हुने सम्भावना छ। यदि सस हाल्यो भने हामीलाई खान पनि इजी र कस्तो डाइजेस्ट गर्न पनि त्यसले हेल्प गर्छ। मैले अब यो पेरी पेरी सस हाल्दैछु। पेरी पेरी ससले हामी केही टाइम कुक गर्छौँ। मैले चाहिँ ब्राउन स्टक युज गरेँ। यो पनि हामीले लामो समयसम्म पकाएर बनाइएको एकदम। यो ब्राउन स्टक हामीले चाहिँ लगभग यदि राम्रोसँग
पकाउने हो भने यसको अरोमाहरू सबै बाहिर निकाल्ने हो भने हजुर हामीले चाहिँ 8 घण्टा पकाउनु पर्छ सिमरिनेट हजुर यो स्टक हालेँ मैले यहाँ यो पनि चिकन स्टक नै हो हैन चिकन स्टक हो स्वाद अनुसार अलिकति सल्ट हाल्छु मैले नुन त्यसपछि यो मरिचको धुलो फेरि यसलाई एकचोटि स्टियर गरौँ चलाइसकेपछि म चाहिँ यसमा थोरै क्रिम युज गर्छु फ्रेस क्रिम छ अलिकति त हैन क्रिम युज गर्छु त्यसपछि क्यापर छ यो क्यापर युज गर्छु म यसले पनि खाँदाखेरि हैन यसले पनि खाँदाखेरि टेस्ट दिन्छ प्लस यो हेल्दी पनि छ हजुर हाम्रो डाइजेस्ट गर्न सजिलो बनाउँछ यसले यो पनि रेडिमेड पाउँछौँ हामी हजुर यो चाहिँ रेडिमेड पाउँछौँ अनि यसको स्याफ्रन छ यो स्याफ्रनको एकदम एक्सपेन्सिभ चिज हो हजुर हजुर यसले चाहिँ कलर पनि दिन्छ यसले कलर पनि दिन्छ र हामीले जति कुराहरू खान्छौँ नि यसको अरूमा चाहिँ लास्टमा मात्रै देखिन्छ कि यसले खानालाई चाहिँ एकदम टेस्टी बनाएर चाहिँ हजुर लेमन जुस युज गर्छु अब क्रिम हाल्छु अलिकति गुलियो पनि आउँछ हजुर हजुर अब मैले यहाँ अलिक के युज गरेँ पेरी पेरी सस युज गरेँ त्यसले अलिकति स्पाइसी पनि दिन्छ र यसले चाहिँ हिरो अमिलो सबै कुरा यहाँबाट लिन सक्नुहुन्छ अरिगानो हब्स पनि एड गरेँ मैले यो हब्स लास्टमा एड गर्नु कारण के भन्दा पहिल्यै मैले हब्स युज गरेँ भने यो पाकेर यसको अरोमाहरू जुन छ त्यो चाहिँ लस हुन सक्ने भएर मैले लास्टमा मात्रै मैले युज गरेँ अब हामी चाहिँ प्लेटिङतिर चाहिँ लाग्दैछौँ फर्स्टमा चिकनलाई काट्छु मैले यस्तो स्लाइडली काट्छु त स्टफिङ गरेको चिकन पनि राम्रोसँग पाकिसकेको छ र भित्रको स्टफिङ पनि राम्रो देखिरहेको छ अब यसलाई मैले प्लेटिङ गर्दाखेरि पहिले मिक्स लेटुस युज गर्छु सुरुमा बिटरुट सस चाहिँ यो प्युरे भन्छ हजुर त्यसपछि हामीले चिकन राख्छौँ हामीले चिकन डेकोरेसन गर्दैछौँ हैन हजुर प्लेटिङ गर्दैछौँ अनि सिसम सीड युज गर्दैछौँ माथिबाट सेतो तिल पनि हैन यो हल्का हाम्रो भुटिएको पनि छैन यो हजुर हजुर यसले माथिबाट क्यापर र सेलेरी पनि मैले युज गर्छु पहिला मैले चिकन माथि चाहिँ जुन हाम्रो सस छ रुलाको लागि बनाएको सस यो चाहिँ क्यापर स्याफ्रन सस हो यो ससले हामीलाई यो चिकन खाँदाखेरि पनि हैन चिकन रुलाद खाँदा यो जुसी आओस् यसले जुस अब हामी क्यापर्स र यो हब्सलाई सेलेरीबाट चाहिँ सेलेरीको हब्सलाई हामी गार्निस गर्दैछौँ यो पक्कै मिठो हुनुपर्छ एकदम ग्लेजी टाइप छ ओइल कोटेड भएको छ चिकनले राम्रोसँग त्यसपछि यो जुन सलाद छ यसमा पनि हाम्रो यो एकदम आइओली सस युज गरेको छु त्यसमा चाहिँ यसले चाहिँ तपाईँको मुखमा भएको माउथमा भएको सबै कुराहरूलाई चाहिँ निखारेर चाहिँ बाहिर निकालेर तर मेडिसिनको रूपमा पनि युज गर्न सकिन्छ तपाईँ बिटरुट बाल्समिक पनि तपाईँले सँगै लिन सक्नुहुन्छ हामीले फाइनल यो प्लेटिङको लागि युज गऱ्यौँ तर यसको पनि केही एडभान्टेजहरू चाहिँ यसमा पनि हामीले सोबेर खान एकदम जरुरी छ यसको टेस्ट पनि फरक आउँछ हैन यो जुन उहाँले बनाउनु भएको छ यो चिकन रुलाद एकदमै मिठो र स्वादिलो छ एकदम पाकेको पनि छ यो उहाँले एकदम स्मुथली पकाउनु भएको छ र यसभित्र रहेको जुन हाम्रो स्टफ गरिएको सामग्री थियो हैन त्यो पनि एकदमै मिठो र स्वादिलो भएको छ यो चिकन रुलाद वालनट बिस्ट्रो एन्ड ब्यान्क्वेटका सुसेफ विशाल अधिकारीज्यूले हामीलाई यो जुन चिकनबाट बनिने चिकन रुलाद बनाएर देखाइसक्नु भएको छ। अब हामी अर्को परिकारतिर लाग्दैछौँ र अर्को परिकार छ हाम्रो बेइजिङ फ्युजन होल फिस जुन चाहिँ माछाबाट उहाँले बनाउँदै हुनुहुन्छ। जुन फिस चाहिँ हामी अब यहाँ पोखरीमा यहाँ फिस छ त्यो फिस हामी यहाँबाट निकाल्नेछौँ र त्यो फिसलाई नै हामी यहाँ पकाएर हामी यहाँलाई देखाउँदैछौँ। बेइजिङ फ्युजन होल फिस बनाउने सामग्रीहरू
सिल्भर कार्प 450 ग्राम, पाते मसरुम 15 ग्राम, ब्ल्याक मसरुम 15 ग्राम, डल्ले मसरुम 50 ग्राम, सेलरीको टुक्रा 5 ग्राम, सेतो तिल 2 ग्राम, बेजिङ सस 50 मिलिलिटर, कर्नफ्लोर 5 ग्राम, मैदा 5 ग्राम, फिस स्टक 150 मिलिलिटर, लसुनको डाँठ 2 ग्राम, कर्नवेल 20 मिलिलिटर, मटर कोसा 2 ग्राम, लसुनको टुक्रा 5 ग्राम, चिल्ली फ्लेक्स 2 ग्राम, मरिचको धुलो 2 ग्राम र नुन स्वादअनुसार। यसलाई चाहिँ म सर्ट एन्ड स्विट चाहिँ यसलाई म्यारिनेट गर्छु। त्यसको लागि थोरै नुन, सल्ट र अलिकति म के गर्छु कागतीको रस युज गर्छु। एक साइडमा भयो, अब अर्को साइडमा पनि सर्ट एन्ड स्विट मैले म्यारिनेट गरिसकेँ। अब मैले यसलाई कुकिङ ओइल युज गर्छु। अब हामीसँग यहाँ मैदा हैन, मैदा सेतो फ्लोर, यसमा थोरै मैले सेलरी युज गरेँ, चिल्ली फ्लेक्स युज गरेँ र सल्ट एन्ड पेपर थोरै थोरै छ। यसलाई चाहिँ मैले छैन तेल युज गरेको छु। यो चाहिँ स्टिकी नहोस् भनेर चाहिँ मैले थोरै थोरै मैदा युज गर्दैछु। अब यसलाई मैले ग्रिल गर्छु। अब यसलाई लगभग 2 मिनट कुक भइसकेपछि चाहिँ के भन्छ फेरि अर्को साइड चाहिँ फ्लिप गर्छौँ, फर्काउँछौँ, फर्काएर पकाउँछौँ। पटक पटक फर्काएर पकाएपछि दुवैतिरको साइड पाक्न सक्छ, पाक्छ। र यसलाई हामीले खासै धेरै रातो पनि हैन, ब्राउनी कलरमा। फिस भनेको जस्तो यो फिस आइटमहरू त्यति धेरै पकाउनु पर्ने जरुरत हैन, अनि धेरै म्यारिनेट पनि गर्न जरुरत हुँदैन कि फिस अलरेडी सल्टी नै हुन्छ यिनीहरू हैन, र कमलो पनि हुन्छ फिस हैन, अनि त्यही भएर पकाउन धेरै टाइम लाग्दैन। 2 मिनट लगभग भइसक्यो। अब मैले चाहिँ यसलाई चाहिँ अर्कोतिर फर्काएर चाहिँ कुक गर्छु। अब अलमोस्ट वान साइड यो अलरेडी कुक भइसक्यो। फेरि अब मैले सेम प्रोसिड्युर फलो गर्दैछु। यसलाई पनि फेरि फर्काइसकेपछि 2 मिनट पकाउने भनेर मैले यसलाई क्लोज गर्दैछु। जति आएर खानु भएको छ फिस अर्डर गर्नु भएको छ चाहिँ एकदम मन पराएर छ। र कति गेस्टहरू चाहिँ रिपिट भएर पनि यही फिसको लागि चाहिँ कहाँबाट चाहिँ आइरहनु भएको छ। यो अलमोस्ट 2 मिनट भइसक्यो र मैले यसलाई चाहिँ ओपन गरेँ र हाम्रो नर्मल्ली फिस कुक भइसक्यो। अब मैले सेम प्यानमा नै मैले चाहिँ अब सस बनाउँदैछु। सस बनाउँदाखेरि मैले थोरै ओलिभ ओइल एड गरेँ, लसुन, प्याज, सेलरी, मसरुम। हामीले 3 टाइप्सको मसरुम चाहिँ युज गर्छौँ। यसमा हाम्रो पाते मसरुम छ, डल्ले मसरुम छ, ब्ल्याक मसरुम छ। 3टै मसरुम मैले युज गरिसकेँ। केराउ पनि एड गर्दैछु, स्क्यालियन पनि मैले युज गरेँ। लसुनको हाम्रो डाँठ पनि छ हैन, हजुर, हरियो लसुनको डाँठ पनि वाला युज गर्नु भएको छ, जुन चाहिँ हरियो देखिरहेछ यसमा मसरुमहरुमा हैन। हजुर, हेर्दाखेरि पनि राम्रो देखिएको छ। यो त कलरफुल पनि देखिरहेछ र अहिले प्रेजेन्टेसन पनि राम्रो देखिन्छ र यसले टेस्ट पनि अहिले राम्रो दिन्छ। किन भन्दा यो ओनियन गार्लिक भनेको चिज हेल्थको लागि पनि धेरै राम्रो हुन्छ। हामीले मोस्ट अफ द खाना जति हामीले बनाउँछौँ हामीले युज गरेकै हुन्छ। यो अलमोस्ट पाकिसक्यो। यसमा स्टक एड गर्छु। यो पनि हाम्रो फिस स्टक हो। हजुर, फिस स्टक हो। फिस कुक भइसक्यो। अब यसले फिसलाई चाहिँ मैले चाइनिज पटमा चाहिँ मैले ट्रान्सफर गर्दैछु। यसमा चाहिँ वेस्टर ससहरू छ, अनि अरू डार्क सोया सस, हट गार्लिक सस, सल्ट, पेपर सबै मिक्स गरेर सबै कुरा, लेमन जुस सबै कुरा मिक्स गरेर छ यसमा चाहिँ। यो धेरै थिक भयो भने हामी स्टक पनि एड गर्न सक्छौँ।
थोरै पानी हालेर कर्नफ्लोरलाई हैन कर्नफ्लोरको घोल बनाउनु पर्यो कर्नफ्लोरको घोलले अलिकति सस अझ मिठो पनि बनाउँछ यसले थिक बनाउँछ थिक भयो भने अनि माछा माथि हाल्यो भने सस पनि माछा माथि नै यो रेडी प्रिपेयर भइसक्यो माछाको माथिबाट हाल्दैछु हामीले जुन चिरा चिरा बनाइएको थियो नि माछा सेफ यो सस चाहिँ त्यहाँभित्र बस्छ होइन र खाँदाखेरि यो जुसी र मिठो हुन्छ होइन हजुर यो सेतो तिल हो यसलाई हामी चाहिँ थोरै टस गर्छौँ भुटिएको सेतो तिल छ होइन फाइनल्ली एउटा लेमोनोइड तपाईँलाई म यो कस्तो छ भनेर टेस्ट गराउँदैछु टेस्ट त गर्नै पर्यो यो सससँग चोबेर यो म खाँदैछु जुन तरिकाले उहाँले बनाउनु भएको छ जति इन्ग्रिडियन्ट्स उहाँले हाल्नु भएको छ त्यो इन्ग्रिडियन्ट सबैको टेस्ट मैले खाँदा मैले फिल गरिरहेको छु एकदमै मिठो र स्वादिलो यो जुन बेजिङ हाम्रो यो फिस छ हाम्रो होइन बेजिङ फ्युजन जुन फिस बनाउनु भएको छ एकदम मिठो र स्वादिलो यो उहाँले सजिलो तरिकाले सिकाउनु भएको छ हामीले पनि घरमा उहाँले सिकाएको जस्तै तावामा पनि हामीले यसरी बनाउन पनि सक्छौँ होइन र यो तरिका सिकाउनु भएकोमा हामी सेफलाई जुन परिकार आज हामीलाई देखाउनु भएको छ सेफलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दर्शकवृन्द आज हामी थियौँ पानी पोखरीमा अवस्थित वालनट बिस्ट्रो एन्ड ब्यान्क्वेटमा र आज हामीसँग हुनुहुन्थ्यो यहाँका सुसेफ विशाल अधिकारी उहाँले हामीलाई विभिन्न खानाका परिकारहरू बनाएर हाम्रो स्वाद कार्यक्रममा देखाइसक्नु भएको छ र हामीलाई आशा छ यो खानाका परिकारहरू यहाँले घरमा सजिलै बनाएर खान सक्नुहुनेछ दर्शकवृन्द हाम्रो यो कार्यक्रम यहाँले नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np बाट पनि हेर्न सक्नुहुनेछ र यो कार्यक्रम यहाँले नेपाल टेलिभिजनको मोबाइल एपबाट पनि हेर्न सक्नुहुनेछ हवस् त अर्को हप्ता हामी अरू खानाका परिकार लिएर यहाँको सेवामा आउने नै छौँ त्यतिन्जेलसम्मको लागि हाम्रो टिम र म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु नमस्ते